नमस्कार सबैजनालाई। I welcome you all to this ACOL family. So हिजोको सेसनमा हाम्रो जुन चाहिँ एन्शियन्ट हिस्ट्रीको सिरिज चल्दैछ त्यसको हिजोको सेसन डेल्ट अबाउट द राइज अफ द 16 महाजनपदस, त्यसको बादमा मगध एम्पायर, हरियङ्का, शिशुनागा र नन्दा डाइनेस्टी, त्यसको बादमा चाहिँ फरेन इन्भेजन्स टु नर्थ वेस्टर्न पार्ट अफ इन्डिया द्याट इज काबुल र कान्दाहारबाट, र त्यस विषयमा डिल गरेको थियौँ। र नन्दा डाइनेस्टी लास्ट रुलर धनानन्द वाज आउटरुटेड अफ हिज एम्पायर and Chandragupta Maurya along with the guidance of को तपाईको कौतुल्यबाट चाहिँ he established the Mauryan Empire भनेर त्यसमा कन्क्लुड गरेको थियौँ है। र त्यसपश्चात आज विल डिल विथ द राइज अफ द Mauryan Empire। सो राइज अफ द Mauryan Empire, Mauryan Empire को राइज चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ तपाईको लास्ट किङ, हु वाज द लास्ट किङ? धनानन्द। धनानन्द नन्दा डाइनेस्टीको फाउन्डर को भन्दा महापद्मानन्द। सो त्यसपछि धनानन्द वाज डिफिटेड बाइ चन्द्रगुप्त मौर्य विथ द हेल्प अफ अ ब्राह्मण। व्हाट इज द नेम अफ ब्राह्मण? चाणक्य और कौतुल्य, एन्ड फाउन्डेड द मौर्यन एम्पायर। कुन चाहिँ एम्पायर बनायो त्यसको बाद भन्दाखेरि चाहिँ मौर्यन एम्पायर फाउन्ड गर्यो। दस मौर्यन एम्पायरको फाउन्डर चाहिँ को भन्दाखेरि चाहिँ चन्द्रगुप्त मौर्य। Who among the following is considered as the founder of Mauryan Empire? भन्दाखेरि चन्द्रगुप्त मौर्य है। त्यसपश्चात के छ भन्दा चन्द्रगुप्त मौर्यको विषयमा अलिकति पढौँ। ग्रीक रेफर टु हिम एज Sandrocotus and Androcotus. You need to know this. Who among the following is referred as Sandrocotus and Androcotus? So comment section मा तपाईलाई एउटा क्वेशन है, दैट इज टास्क कि धनानन्दलाई चाहिँ ग्रीक टेक्स्टमा चाहिँ के भनेर रेफर गरिन्छ है। धनानन्दलाई चाहिँ ग्रीक टेक्स्टमा चाहिँ के भनेर रेफर गरिन्छ? जसरी चन्द्रगुप्त मौर्य इज रेफर्ड एज सैंड्रोकोटस एंड एंड्रोकोटस, के अरे सैंड्रोकोटस र एंड्रोकोटस ग्रीकमा चाहिँ धनानन्दले चाहिँ के भनेर रेफर गर्छ? डु मेन्सन इन द कमेन्ट सेक्सन है, तपाईको रिभिजन पनि है। सो वार वाज फॉट, a war was fought between Chandragupta Maurya and Seleucus Nicator. Who was Seleucus Nicator? Seleucus Nicator was the governor of Alexander. When Alexander returned back to his kingdom, that is Macedonian Empire, Greece मा तब चाहिँ Seleucus Nicatorलाई चाहिँ who was the governor of Alexander, he gave his empire to Seleucus Nicator and asked him to rule in his name, right? So Seleucus Nicator सित चाहिँ कसको वार हुन्छ भन्दाखेरि चाहिँ चन्द्रगुप्त मौर्य। In the war, Chandragupta Maurya defeated Seleucus Nicator and made him surrender a vast territory को चाहिँ को हेरत, कान्दार, बालुचिस्तान र काबुल है। जब चन्द्रगुप्त मौर्य र सेल्युकस निकेटरको वार हुन्छ, सेल्युकस निकेटर वाज डिफिटेड एन्ड ही had to surrender Herat, Kandahar, Kabul र Baluchistan to whom भन्दाखेरि Chandragupta Maurya. After the northwest part of India, northwest part that is Herat, Kabul, Kandahar, बालुचिस्तानहरुलाई जितेर चाहिँ चन्द्रगुप्त मौर्य चाहिँ कता गयो भन्दाखेरि चाहिँ वेस्टर्न इन्डिया, that is मालवा र गुजरातलाई पनि कन्कर गरेछ चन्द्रगुप्त। यो एकदमै इम्पोर्टेन्ट एस्पेक्ट हो। एकपल्ट सीएपीएफ दैट इज सेन्ट्रल आर्म पुलिस फोर्स को एसिस्टेन्ट कमान्डेन्टको एक्जाममा पनि यो क्वेशन चाहिँ आएको थियो है। सो व्हाट इज दिस क्वेशन भन्दाखेरि चाहिँ हु अमंग द फलोइङ बिल्ड द लेक सुदर्शन भनेर। सो चन्द्रगुप्त मौर्य अल्सो बिल्ड अ ह्युज रिजर्भर इन गुजरात कॉल्ड एज से सुदर्शन लेक, which is an artificial lake. What is this lake सुदर्शन भन्दाखेरि चाहिँ लेक सुदर्शन इज को artificial lake, artificial lake. This is known as Lake Sudarshan, which is used for irrigational purpose है। irrigation purpose को लागि चाहिँ Lake Sudarshan was built by whom भन्दाखेरि चन्द्रगुप्त मौर्य। फर्स्टमा चन्द्रगुप्त मौर्यले के गर्यो? सेल्युकस निकेटर नर्थ वेस्टर्न पार्ट अफ इन्डियामा गयो। त्यसको बाद आफ्टर डिफिटिङ अर कन्करिङ टेरिटोरिज अफ नर्थ वेस्टर्न पार्ट अफ इन्डिया, चन्द्रगुप्त मौर्य मुभ टुवर्ड्स वेस्टर्न एरियाज लाइक मालवा र गुजरात। गुजरातमा वाट ही डिड वाज, गुजरातमा ही built Lake Sudarshan, that is artificial lake which is used for K purpose, irrigational purpose. Lake Sudarshan important के हो भन्दाखेरि चाहिँ चन्द्रगुप्त मौर्य what did he do? He built Lake Sudarshan or Sudarshana Lake.
Lake Sudarsana or Lake Sudarsana Lake, which is an artificial lake which is used for irrigational purpose. त्यस पश्चात के गर्यो भन्दा चन्द्रगुप्त मौर्य स्प्रेड हिज किङडम इन डेक्कन एरियाज अप टु कर्नाटका। चन्द्रगुप्तले आफ्नो एरिया चाहिँ कहाँसम्म एक्सटेन्ड गर्यो भन्दाखेरि चाहिँ कर्नाटकासम्म गर्यो। र एउटा एभिडेन्स चाहिँ छैन यस्तो कि तपाईँको तमिलनाडु रिजन र डिप साउथ चाहिँ चन्द्रगुप्त मौर्यले कन्कर गरेन है, कर्नाटकासम्म गर्यो। किनभने कर्नाटका यस्तो रिजन हो विच इज रिच इन गोल्ड, विच इज रिच इन तपाईँको एलिफेन्ट, विच इज रिच इन तपाईँको डायमन्ड, यो सब रिजन चाहिँ कर्नाटका रिजनसम्म थियो। सो चन्द्रगुप्त मौर्यले कहाँसम्म तपाईँको कन्कर गर्यो साउथमा भन्दाखेरि टिल कर्नाटका। सो कर्नाटकालाई कन्कर गर्नु तिनवटा इम्पोर्टेन्ट इज द्याट इज गोल्ड, केजिएफ हेर्नु भएको छ तपाईँ, कोला गोल्ड फिल्ड, KGF को त गोल्ड इम्पोर्टेन्ट। त्यसको बादमा एलिफेन्ट इज कर्नाटका इज द लार्जेस्ट एलिफेन्ट लार्जेस्ट नम्बर अफ एलिफेन्ट्स इज लोकेटेड इन कर्नाटका। एउटा कहाँ भन्दाखेरि गोल्ड, कर्नाटका र एलिफेन्ट र तपाईँको डायमन्ड चाहिँ कहाँनिर पाउँछ भन्दाखेरि कर्नाटका। दस देयर इज नो एभिडेन्स द्याट चन्द्रगुप्त मौर्य वेन्ट इन्टु डिप साउथ द्याट इज तमिलनाडु रिजन्सहरूलाई चाहिँ उसले क्याप्चर गरेन, अरे खालि जित्यो कहाँसम्म भन्दाखेरि चाहिँ कर्नाटकसम्म। एन्ड फाइनली अराउन्ड, यो इम्पोर्टेन्ट लाइन छ, एन्ड फाइनली अराउन्ड 297 BCE चन्द्रगुप्त मौर्य बिकेम अ जैना मङ्क। के भयो भन्दाखेरि जैना मङ्क, जैनिजम अघि भनेको चाहिँ जैनिजम पढाउँदाखेरि चन्द्रगुप्त मौर्य प्याट्रोनाइज जैनिजम भनेर। Thus, during the later phase of his life, he came in contact with the Jaina monk Bhadrabahu. Bhadrabahu was a Jaina monk. So, who among the following is a Jaina monk? भनेर क्वेसन आउँछ। सो एन्सर इज भद्रबाहु। जब भद्रबाहु जैना मङ्कसित चन्द्रगुप्त मौर्यको कन्ट्याक्ट आउँछ, त्यस पश्चात 297 BC मा चाहिँ चन्द्रगुप्त मौर्य बिकेम अ जैना मङ्क एन्ड ही माइग्रेटेड टु कहाँनिर भन्दाखेरि चाहिँ कर्नाटका। कर्नाटका कहाँनिर श्रवणबेलगोलामा इट वाज कमिटेड सन्थारा, द्याट इज फास्टिङ अन्टिल डेथ। जैनिजममा एउटा प्र्याक्टिस छ द्याट इज सन्थारा भन्छ, द्याट इज फास्टिङ अन्टिल डेथ। चन्द्रगुप्त मौर्य प्र्याक्टिस द्याट एन्ड के भयो सन्थाराले चाहिँ ही किल्ड हिमसेल्फ बाई फास्टिङ अन्टिल डेथ। दिस वाज द लाइफ हिस्ट्री अफ चन्द्रगुप्त मौर्य है। सो Mauryan Empire को first ruler or the founder को रहेछ चन्द्रगुप्त मौर्य। He is also known as a Sandrocotus, Androcotus. You need to tell me in the comment section कि धनानन्दलाई चाहिँ ग्रीक टेक्स्टमा के भनेर रेफर गरिन्छ। त्यसको बादमा चाहिँ सेल्युकस निकेटरसित वार भयो, हेरत, कान्दार, बालुचिस्तान र काबुल क्याप्चर गर्यो। त्यसको बादमा वेस्टर्न पार्टमा मालवा र गुजरातमा गयो र गुजरातमा के गर्यो भन्दाखेरि लेक सुदर्शना बिल्ड गर्यो, आर्टिफिसियल लेक युज फर इरिगेसन पर्पज। त्यस पश्चात कर्नाटकामा गयो, कर्नाटकामा तिनवटा रिजन्सले गर्दा चन्द्रगुप्त मौर्य क्याप्चर्ड इट। इट वाज रिच इन गोल्ड, इट वाज रिच इन डायमन्ड, इट इज रिच इन तपाईँको के भन्दाखेरि तपाईँको यो एलिफेन्ट्स है, विच क्यान बी युज फर द वार पर्पज है। त्यसको बादमा चाहिँ फाइनली 297 BC मा चाहिँ वेन ही केम इन कन्ट्याक्ट विथ को मङ्क गर्यो तपाईँको जैना मङ्क। वाट वाज द नेम अफ द मङ्क भन्दा भद्रबाहु। त्यतिखेर चाहिँ became he migrated to कर्नाटकाको कुन चाहिँ जग्गा भन्दा श्रवणबेलगोलामा। सो ही कमिटेड सन्थारा, द्याट इज फास्टिङ अन्टिल डेथ है। त्यस पश्चात चाहिँ के आयो भन्दाखेरि बिन्दुसारा। सो सिमिलर छ, डोन्ट गेट कन्फ्युज विथ बिन्दुसारा। बिन्दुसारा सो बिन्दुसारा वाज द फाउन्डर अफ के डाइनेस्टी भन्दा हर्यङ्का। हर्यङ्का डाइनेस्टीको फाउन्डर चाहिँ को हो भन्दाखेरि चाहिँ तपाईँको बिन्दुसारा हो। सो बिम्बिसारा हर्यङ्का डाइनेस्टीको फाउन्डर को बिम्बिसारा। बिम्बिसारा र बिन्दुसारामा कन्फ्युज नहुनुहोस्, किनभने बिन्दुसारा इज अ रुलर अफ द मौर्यन एम्पायर र हर्यङ्का डाइनेस्टी वाज फाउन्डेड बाई बिम्बिसारा। लेट मी हाइलाइट इट, बिम्बिसारा, BIMBISARA was the founder of Haryanka dynasty र यो चाहिँ हो के भन्दाखेरि बिन्दुसारा। सो he was called as बिन्दुसारा was called as अमित्रघटा और अमीरचटस। यो पनि एट टाइम्स एक्जाममा आइन्छ है, WBCS को प्रिलिम्स मोस्ट अफ द टाइम चाहिँ बिन्दुसारा इज रेफर टु एज भनेर क्वेसन आएको छ, द्याट इज अमित्रघटा और अमित्रचटस। के भनेको चाहिँ अमित्रघटा और
Amytrochetus, right? He extended the kingdom further to the peninsular regions of India as far south as Mysore. So बिन्दुसाराले चाहिँ के गर्यो भन्दा आफ्नो मौर्य एम्पायरलाई चाहिँ मैसोर एरियासम्म एक्सटेन्ड गर्यो. Buddhist monk Taranath said that he conquered the land between the two seas. Now, what did he patronize? He patronized Ajivika Seth. He patronized Ajivika Seth and was founded Makaliputta, Ghosala Makaliputta. So, तपाईँको अलिकति रिभिजनको नाममा है तपाईँको जुन चाहिँ जैनिज्म थियो, Jainism was patronized by Chandragupta Maurya. Chandragupta Maurya, what did he committed? He committed Santara. कहाँनिर भन्दा चाहिँ श्रवणबेलगोला कहाँनिर कर्नाटकमा he committed Santara, that is fasting until date, patronized Jainism patronized Chandragupta Maurya. त्यसरी नै अशोका patronized Hinayana Buddhism. तपाईँको त्यसपश्चात काल अशोका कनिष्का patronized Mahayana Buddhism, which was later patronized by Harshavardhana as well. न त्यसरी नै बिन्दुसारा, what did he patronize? He patronized Ajivika Seth. जसरी जैनिज्म बुद्धिज्महरु after the यो flourishes within the Brahmanism, that is demerits within the Brahmanism, led to the emergence of 62 new sects. In the 62 वटा नयाँ सेक्टहरु आएको थियो, त्यो मध्ये चाहिँ जैनिज्म र बुद्धिज्म फ्लरिश भएको थियो. सो त्यो within 62 one sect was Ajivika sect थियो र Ajivika sect को चाहिँ को फाउन्डर थियो भनेको चाहिँ घोषाला मखलिपुत्त. Ghosala Makaliputta. So who was this Ghosala Makaliputta? He was contemporary of Mahavira. Who was Mahavira? Mahavira was the 24th Tirthankara. Who was Mahavira? Mahavira was 24th Tirthankara of Jainism. Right? So let me clear this a little bit. बिन्दुसाराको तपाईँले के याद गर्नु पर्यो भन्दा चाहिँ बिन्दुसारा is also called as Amitraghatta or Amytrochetus. Or Buddhist monk Taranath said that he conquered the land between the two seas. Okay, what did he patronize? He patronized Ajivika Seth. यो important छ तपाईलाई कि who among the following ruler patronized Ajivika sect भनेर आउँदाखेरि that was Bindusara. It's not Bimbisara, it's Bindusara. And who founded this Ajivika sect भन्दाखेरि Ghosala Makaliputta. Ghosala Ghosala Makaliputta. Ghosala Makaliputta was contemporary of Mahavira. Mahavira was the 24th Tirthankara. Right? What did he do? He gave the fifth doctrine, that is, there was celibacy. Right? This पश्चात अर्को इम्पोर्टेन्ट छ कि जैनिज्मलाई कसले प्याट्रोनाइज गर्यो? चन्द्रगुप्त मौर्य सन्थारा, that is कहाँनिर भन्दा श्रवणबेलगोला कहाँनिर कर्नाटकमा. अशोका प्याट्रोनाइज हिनायाना बुद्धिज्म. कनिष्का प्याट्रोनाइज महायाना बुद्धिज्म. हर्षवर्धन also patronized Mahayana Buddhism. र तपाईको बिन्दुसारा patronized Ajivika sect. Ajivika को फाउन्डर को भन्दा घोषाला मखलिपुत्त. फेरि को भन्दा घोषाला मखलिपुत्त है. त्यसको बादमा चाहिँ के आयो भन्दाखेरि तपाईको अशोका. फर्स्ट was चन्द्रगुप्त मौर्य र बिन्दुसारा, त्यसको बादमा अशोका. So अशोकामा he was greatest Mauryan ruler. So what was he? He was the greatest Mauryan ruler. His rule extended to whole of the subcontinent except to extreme south. Extreme south मा मात्रै थिएन अशोकाको rule. It also includes Afghanistan, Balochistan, Kashmir and valleys of Nepal, but he did not conquer the extreme south or the deep south of India. Right? Buddhist text Dipavamsa. कुन चाहिँ टेक्स्ट भन्दाखेरि दीपवंश Buddhist text says that he usurped the throne after killing 99 brothers except the youngest one named Tissa in the war of succession. Buddhist text एउटा Buddhist text के भन्दा दीपवंशमा चाहिँ के लेख्छ भन्दा चाहिँ अशोका killed 99 brothers है.
So 99 brothers and ascended the throne, except the youngest one, that is Tisa. So this Tisa is Makali Putta Tisa. That is Makali Putta Tisa. Tisa concluded which of the Buddhist council? Right? So third Buddhist council. Let me answer this. Right? Third Buddhist council कहाँनिर कसको अन्डरमा भएको थियो भन्दा चाहिँ इट वाज अन्डर अशोका. थर्ड बुद्धिस्ट काउन्सिल वाज अन्डर अशोका र कहाँनिर भएको थियो भन्दा चाहिँ इट वाज इन तपाईँको पाटलिपुत्र है. र कसले प्रिसाइड गरेको थियो भन्दा चाहिँ टिसाले गरेको थियो. टिसा. नो हु इज दिस टिसा भन्दा टिसा इज द यंगेस्ट वान, यंगेस्ट ब्रदर अफ अशोका. सो त्यही विषयमा मैले भनेको कि दीपवंशा बुद्धिस्ट टेक्स्टमा के मेन्सन गरेको छैन, 99 वटा ब्रदर्सलाई मारेर चाहिँ उसले आफ्नो राज्यलाई हासिल गरेको थियो भन्छ. तर एक्सेप्ट एउटा, द्याट इज टिसालाई छोडेर चाहिँ यंगेस्ट ब्रदर अर यंगर ब्रदर, यंगेस्ट वान चाहिँ टिसा थियो. र टिसा जुन चाहिँ थियो उसले नै चाहिँ के गरेको थियो भन्दा चाहिँ थर्ड बुद्धिस्ट काउन्सिल हेल्ड गरेको थियो. कहाँनिर भन्दा चाहिँ पाटलिपुत्रमा. कसको टाइममा भन्दा चाहिँ अशोका. एन्ड टिसा वाज द ब्रदर अफ अशोका. है. त्यस पश्चात he fought Kalinga war in 261 BC. So Ashoka fought the Kalinga war in 261 BC. After that, Kalinga war पछि चाहिँ के भयो भन्दा after that he abandoned the policy of Bherighosha in favor of Dhammaghosha. That is ऊ अलिकति धर्म कर्ममा रुचि भयो. त्यसको बादमा इट इज सेड द्याट हिस्ट्री सेज द्याट, इट्स नट मी हु सेड द्याट, हिस्ट्री सेज द्याट कि ऊ कुरुलबाट चाहिँ अलिकति यो ह्युम्यानिटेरियन अप्रोचहरुमा आउनु थाल्यो है. अलिकति त्यो कलिङ्गा वारमा भएको भाइलेन्स देखेर चाहिँ के भयो भन्छ, कलिङ्गा वारमा जुन चाहिँ भाइलेन्स देखेर चाहिँ उले चाहिँ के भयो भन्दा चाहिँ आफूलाई रियलाइज गरेर चाहिँ भेरीघोषा त्यागेर चाहिँ बिकेम अ धर्मपट्टि लागेर चाहिँ स्टार्टेड धर्मघोषा भनेर चाहिँ भनिन्छ. तर फ्यु हिस्टोरियन सेज द्याट कि द्याट्स नट द केस है. अलिकति कन्सेप्चुअली यसमा अलिकति डिले गर्नुपर्ने रहेछ कि यो चाहिँ नर्मल हिस्टोरियन्सहरूले नर्मली के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कलिङ्गा वार भएको थियो है. मिनट, द्याट इज कलिङ्गा वार वाज फॉट इन 261 BC. सो इट इज सेड द्याट कि कलिङ्गा वार पछि चाहिँ त्यहाँ भएको भाइलेन्स देखेर, त्यहाँ भएको हताश, त्यो भाइलेन्स देखेर चाहिँ हताश भएर चाहिँ ऊ त्यसको बादमा धर्म कर्ममा रुचि भयो र चाहिँ ऊ त्यसको बादमा चाहिँ उसले भाइलेन्स त्याग्यो भनेर चाहिँ भनिन्छ. बट सम हिस्टोरियन्स आर्ग्यु द्याट द्याट्स नट हाउ इट इज है. के भयो भन्दा दिस इज इन्डिया है. सपोज से दिस इज इन्डिया अरे, यो इन्डिया अरे. त्यसको बादमा चाहिँ यो नर्थ इज नर्थ इन्डिया, दिस इज साउथ इन्डिया है. र यो साउथ इन्डियामा जानु चाहिँ नर्थ इन्डियाबाट चाहिँ तीनटा बाटो छ. द्याट इज एउटा वेस्टर्न बाटो, वेस्टर्न यस्तो भएर तपाईँको यहाँबाट वेस्टर्नबाट नर्थबाट साउथ जानु चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको यो एरियाबाट जानु सक्छ तपाईँ कि गुजरात है, महाराष्ट्र, तपाईँको यो कर्नाटका भएर साउथ इन्डिया जानु सक्छ नर्थबाट. र अर्को चाहिँ हो तपाईँको मिडलबाट मध्य देशा भएर, र अर्को हो तपाईँको इस्ट भएर. सो जब तपाईँ इस्ट भएर जानुहुन्छ त्यतिखेर बिचमा के पर्छ भन्दाखेरि चाहिँ उडिसा पर्छ. द्याट इज कलिङ्गा. सो इट इज सेड द्याट कि इट इज नट बिकज अफ द कलिङ्गा वारको भाइलेन्स देखेर, यो कलिङ्गा वारको भाइलेन्स देखेर चाहिँ अशोका चेन्ज भएर धर्म कर्ममा रुचि भएको चाहिँ होइन भनेर चाहिँ कति हिस्टोरियन्सले भन्छ. इट इज बिकज यो नर्थ, यो जब नर्थ छ, यो नर्थबाट साउथ जानु है, यो नर्थबाट तपाईँको साउथ जानु तीनटा रस्ता छ. द्याट इज यहाँबाट वेस्ट भएर, द्याट इज गुजरात, कर्नाटका, महाराष्ट्र भनेको छ. र इट इज अ डिफिकल्ट टेरेन छ. यहाँनिर डिफिकल्ट टेरेन छ, यहाँबाट जानु सजिलो छैन. टेरेन, जोग्राफिकल लोकेसन, जोग्राफिकल एरिया त्यस्तो सजिलो बाटो छैन नर्थबाट साउथ जानु भाया वेस्टर्न घाट भएर. त्यही कारणले चाहिँ ही चोज दिस इस्टर्न वे विच वाज रिलेटिभली मच मोर इजियर कम्पेयर टु तपाईँको यो इस्ट वेस्ट र तपाईँको यो सेन्ट्रलबाट है. सो जब यो नर्थबाट ही वाज गोइङ टु साउथ, सो देयर बाटोमा के पर्छ, उडिसा पर्छ. सो किन उडिसा भएर यस्तो भएर यहाँ तपाईँ जानु पर्यो. सो उडिसाको यहाँनिर चाहिँ कलिङ्गामा चाहिँ ही ह्याड टु फाइट अ वार. जब कलिङ्गामा चाहिँ he won the war
इन 261 BCE. त्यसको बादमा चाहिँ he had a way towards south. जब कलिङ्ग वारमा जितेर उसले यो एरिया जितेर चाहिँ he had conquered this area. त्यसको बादमा उसलाई यहाँबाट जानु सजिलो पर्यो साउथमा है. त्यही कारणले चाहिँ भनिन्छ कि इट वाज जस्ट अ पैसिफिस्ट पोलिसी अफ अशोका, दैट इट इज नथिङ रिलेटेड टु रिलिजियस म्याटर. सम हिस्टोरियन्स आर्ग्यू दैट है. सम हिस्टोरियन्स सेड दैट कि रिलिजियस पर्पज उसले त्यहाँको भाइलेन्स देखेर, त्यहाँ भएको हत्या देखेर, त्यहाँ भएको खुन देखेर, त्यहाँ यति बिना मान्छे मरेको देखेर चाहिँ अशोका हताश भएर चाहिँ he renounced violence भनेर भनिन्छ. तर अकर्डिङ टु अरू फिलोसफी या फिर हिस्टोरिकल एभिडेन्सहरूले भन्छ कि इट वाज जस्ट अ पैसिफिस्ट पोलिसी. द्याट इज नर्थबाट साउथ जानुको लागि चाहिँ उसले कलिङ्गामा चाहिँ he had to fight a war. सो कलिङ्गामा when he won the war, त्यतिखेर he was उसको टाइममा यति बिना अशोकाको टाइममा मौर्यन एम्पायर एक्सपान्ड भएको थियो कि खालि डिप साउथ जानु बाँकी थियो. सो कलिङ्गा वाज वान अफ अ पैसिफिस्ट पोलिसी अफ अशोका टु रिच and have a control over South India. So after conquering this, after conquering this Kalinga के भयो भन्दाखेरि it was easy for him to connect with the South India part. Thus अब नेसेसरी थिएन कि उसलाई कुनै प्रकारको वार सार गर्नु. त्यसको पश्चातमा what he did was like he issued various edicts, रक एडिक्ट्स, इन्स्क्रिप्सन्सहरू है, रक एडिक्ट्सहरू इस्युज गर्यो एन्ड ही स्टार्टेड युजिङ धामा पोलिसी. त्यसमा पनि एउटा एभिडेन्स यो छ कि सबै इन्डियामा चाहिँ ह्याड इस्युड धामा पोलिसी है. तर जुन चाहिँ कलिङ्गाको एरिया छ नि, कलिङ्गाको एरियामा छ द्याट इज धौली एन्ड जौगादा भन्छ, अहिले आउँछ है. धौली र जौगादामा चाहिँ सेपरेट रक एडिक्ट्सहरू उसले सेटअप गर्यो. रक एडिक्ट्सहरू चाहिँ त्यसमा चाहिँ जस्ट इट वाज मियर एडमिनिस्ट्रेटिभ एडमिनिस्ट्रेटिभ पर्पजको लागि मात्रै थियो. वेयर इन अल रेस्ट अदर पार्ट्स अफ इन्डियामा चाहिँ कस्तो धर्म पोलिसीहरू गर्यो, इट वाज समवे रिलिजियस पोलिसिजहरू पनि थियो अशोकाको आफ्टर 261 पछि, द्याट कलिङ्ग वार पछि. तर यो जुन चाहिँ धौली र जौगादा भन्ने छ नि यहाँनिर उडिस्सामा, द्याट इज कलिङ्गाको नियर बाई एरियाजहरूमा चाहिँ वाट डिड ही इस्युड एडिक्ट्स विथ जस्ट रेफरेन्स टु द एडमिनिस्ट्रेटिभ पोलिसिज एन्ड एडमिनिस्ट्रेटिभ कन्भिनियन्टको लागि जुन चाहिँ एडिक्ट्सहरू छ त्यो मात्रै चाहिँ सेपरेट एडिक्ट फर उडिस्सा रिजन है. सो दस दिस सेज कि कलिङ्गा पछि चाहिँ देयर वाज नट मच अफ नेसेसरी फर हिम टु गेट इन्टु भाइलेन्स है. त्यसको अगाडि जति भाइलेन्स गर्यो त्यस पश्चात उसले आधी इन्डिया त अकुपाई गरिसकेकै थियो. तर कलिङ्गाको वारमा जितेपछि चाहिँ देयर वाज नट मच भेरी मच नेसेसरी फर अशोका टु गेट इन्टु भाइलेन्स एन्ड अकुपाई अदर टेरिटोरिज अफ इन्डिया, बिकज त्यसको बादमा चाहिँ तपाईँको दक्षिणापथ, द्याट इज दक्षिण एरिया चाहिँ साउदर्न एरियाज चाहिँ तपाईँको कलिङ्गा भएर जान्थ्यो. र आफ्टर डिफिटिङ कलिङ्गा, आफ्टर कन्करिङ कलिङ्गा, इट वाज क्वाइट बेनिफिसियल फर हिम. सो दस आफ्टर द्याट ही डिडन्ट फेल कि देयर वाज मच नेसेसिटी अफ भाइलेन्स अर टु गेट इन्डल्ज इन वार लाइक थिङ. दस ही स्टप्ड अर वार. त्यही चाहिँ हो एउटा कन्सेप्चुअल क्ल्यारिटी कि अशोकाले चाहिँ कलिङ्ग वार पछि चाहिँ धर्मघोषा प्रिच गर्यो या फिर प्रपाउन्ड गर्यो भनेर चाहिँ भनिन्छ. तर यसको अलिकति दुईटै साइड स्टोरी, द्याट इज कलिङ्ग वार पछि रेमोर्सफुल भएर पनि उहाँले के अरे तपाईँको धर्मपट्टि रुचि देखाएको हुनसक्छ. र यो पनि एउटा रिजन हुन्छ कि प्यासिफिस्ट पोलिसी, द्याट इज कलिङ्ग जब जितेपछि त्यसको बादमा उसले अरू वार गर्नु नै जरुरत परेन कि कलिङ्ग मेन एरिया सेन्टर या फिर मेन तपाईँको के भन्छ ट्रान्जिट क्याम्प टुवर्ड साउथ नै उसले क्याप्चर गर्यो. त्यसको बादमा फर्दर कुनै नेसेसिटी नै परेन उसलाई यो एरिया जित्नुको लागि. दस अशोका गेभ अप भाइलेन्स भनेर भनिन्छ है. सो आफ्टर द्याट ही अबान्डन्ड पोलिसी अफ भेरी घोषा इन फेभर अफ धर्मघोषा भनिन्छ. ही एम्ब्रेस बुद्धिज्म. त्यस पश्चात चाहिँ के भनेको ही एम्ब्रेस बुद्धिज्म अन्डर बुद्धिस्ट मङ्क उपगुप्ता. यो एउटा इम्पोर्टेन्ट लाइन, वान लाइनर बनिन सकिन्छ. द्याट इज हु अमङ द फलोइङ है, हु अमङ द फलोइङ वाज द बुद्धिस्ट मङ्क हुम अशोका वाज इन्फ्लुएन्स अर अशोका मेड भनेर चाहिँ भन्छ. द्याट इज उपगुप्ता. Who Upagupta. He was also referred as Devapriya and Priyadharshi. यो पनि एउटा इम्पोर्टेन्ट वान लाइनर बनिन्छ. एक्सक्युज मी. Who among the following is referred as Devanam Priya, Devapriya, Priyadharshi? यो सबहरू कसलाई रेफर गरिन्छ भन्दाखेरि इट इज अशोका है. सो अशोका इज अल्सो रेफर्ड एज देवानाम प्रिया,
देवप्रिया, प्रियदर्शी. So these are the other names of Ashoka. So एउटा बुद्धिस्ट मङ्कसित अशोकाको एम्ब्रेस गरिन्थ्यो, द्याट इज उपगुप्ता. दिस इज अबाउट अशोका र दिस इज द pacifist policy of Ashoka, which is narrated by some of the historians that he was a pacifist leader who was much focused into administrative purpose rather than religious activities भनेर भनिन्छ है. त्यस पश्चात अर्को के छ भनेको चाहिँ अशोका एडिक्ट. So there are various edicts of Ashoka. So after Kalinga War, he started issuing edicts. After Kalinga War, he started issuing edicts. Mostly use Prakrit language in this edicts. Which of the language is used by Ashoka? Ashoka को edict में चाहिँ Prakrit language use भएको हुन्छ. So script used were Brahmi script and Kharoshti script. Important one liner, Kharoshti script is deciphered by whom भनेर क्वेसन आउँछ. Kharoshti script is deciphered by James Princip. This is an important one liner, that is अशोकाको एडिक्टमा कुन चाहिँ ल्याङ्ग्वेजको बेसी युज हुन्छ? प्रकृत ल्याङ्ग्वेज. र स्क्रिप्ट कुन चाहिँ युज हुन्छ भन्दाखेरि एउटा चाहिँ ब्रह्मी स्क्रिप्ट र खरोष्टी स्क्रिप्ट. खरोष्टी स्क्रिप्ट चाहिँ कसले डेसिफर्ड गर्यो भन्दाखेरि इट इज डेसिफर्ड बाई जेम्स प्रिन्सेप. र अशोका इस्युड माइनर रक एडिक्ट्स, मेजर रक एडिक्ट्स र पिलर एडिक्ट्स. टोटल 37 एडिक्ट्स वेयर इस्युड. कतिवटा एडिक्ट अशोकाले इस्युड गरेको छ? टोटल अफ 37 एडिक्ट्स. आउट अफ दिस 37, 14 वेयर माइनर रक एडिक्ट, 14 वेयर मेजर रक एडिक्ट, 7 वेयर पिलर एडिक्ट, and 2 were separate edict for Odisha, that is धौली and जौगदा. अब यसले पनि अलिकति भन्छ कि यो जुन चाहिँ धौली एन्ड जौगदामा छ, हिस्टोरियन सेज दैट कि यो 2 separate edicts that is for धौली एन्ड जौगदामा चाहिँ it just contain the administrative policies या administrative चीज related मात्रै यो एडिक्ट्समा मेन्सन थियो. बाकी अरु एडिक्ट्समा you find some traces of religious thing है, you find some traces of अरु एलिमेन्ट्स है, लाइक रिलिजियस पर्पजको लागि या फिर अरु एलिमेन्ट्सहरु. तर तपाईको 2 separate edicts for Odisha, that is 14 major edict, 14 minor rock edict, 7 pillar edict र 2 separate edicts for Odisha, that is region of धौली र जौगदामा चाहिँ सेपरेट एडिक्ट्स थियो अशोकाको, that is कलिङ्गा रिजनमा. So this edicts just focus on mere administrative reforms or administrative policies है. त्यस पश्चात अर्को छ कि एन्ड अफ मौर्यन डाइनेस्टी. How did Mauryan dynasty ended भन्दा चाहिँ following the death of Ashoka, the Mauryan dynasty lasted for 137 years. The empire was divided into western and the eastern part. This पश्चात बृहद्रथ was the last Mauryan ruler. यो important question हुन सक्छ one, that is who among the following is the last ruler of the Mauryan dynasty? The last ruler was Brihadrath. Who was the last ruler भन्दा चाहिँ Brihadrath was the last Mauryan ruler. So Brihadrath was assassinated by Brahmin commander in chief. Brihadrathको commander in chief चाहिँ he was Brahmin. Who was he was Pushyamitra Shunga. Pushyamitra Shunga who established the Shunga dynasty, right? And thus Mauryan empire came to an end, the rise of the Shunga dynasty, right? So त्यसको बादमा अलिकति तपाईलाई जिस्टमा यो मौर्यन एम्पायरको विषयमा है के भयो भन्दाखेरि मौर्यन एम्पायर छ. Mauryan empire was founded by whom भन्दाखेरि चाहिँ चन्द्रगुप्त मौर्य. So चन्द्रगुप्त मौर्यले फाउन्ड गर्यो, डिफिटिङ whom भन्दाखेरि धनानन्द, last ruler of the Nanda dynasty. So after Chandragupta Maurya पछि को आयो भन्दाखेरि चाहिँ बिन्दुसार आयो. बिन्दुसार पछि को आयो भन्दाखेरि चाहिँ अशोका. चन्द्रगुप्त मौर्यलाई चाहिँ के पनि भन्छ भन्दाखेरि स्यान्ड्रोकोटस एन्ड एन्ड्रोकोटस भनेर. स्यान्ड्रोकोटस एन्ड एन्ड्रोकोटस. त्यसरी नै धनानन्दलाई के भन्छ तपाईले यो कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु. ग्रीक टेक्स्टमा यसलाई स्यान्ड्रोकोटस एन्ड्रोकोटस भन्छ. बिन्दुसारलाई चाहिँ अमित्रघटा भन्छ. अमित्रघटा यो इम्पोर्टेन्ट याद गर्नुपर्छ. काल अशोकाको टाइममा के भयो भन्दाखेरि तपाईको कलिङ्गा वार भयो, जसको भयो एडिक्ट्सहरु इस्यु गरेको थियो आफ्टर कलिङ्गा वार. त्यस पश्चात लास्ट इम्पोर्टेन्ट रुलर वाज बृहद्रथ. बृहद्रथको एउटा कमान्डर इन चीफ थियो. व्हाट वाज कमान्डर इन चीफ भन्दाखेरि चाहिँ पुष्यमित्र शुंग.
पुष्यमित्र शुंगा. So Brihadrat had a commander-in-chief who was Brahmin. He was Pushyamitra Shunga. So this Pushyamitra Shunga killed Brihadrat and formed the K dynasty, the Shunga dynasty. Shunga dynasty. Thus Mauryan Empire came to an end. This पश्चात Mauryan Empire पछि कुन चाहिँ डाइनेस्टी सुरु भयो भन्दा चाहिँ it is Shunga dynasty. है. So Brihadrat was the last rule. Important चिज याद गर्नु तपाईले चन्द्रगुप्त मौर्य, बिन्दुसारा, अशोका र लास्ट रुलर Brihadrat. Brihadrat was killed by commander in chief, that is Pushyamitra Shunga, and Shunga dynasty was formed. त्यस पश्चात अर्को चाहिँ के भन्दा चाहिँ पोस्ट मौर्यन फेज. मौर्यन एम्पायर पछि चाहिँ पोस्ट मौर्यन फेज चाहिँ कस्तो प्रकारको थियो भन्दा चाहिँ दुईटा पोस्ट मौर्यन फेज दुईटा चिज हामीले पढ्नुपर्छ. द्याट इज एउटा फरेन स्टेट्स, that is foreign kings and kingdoms. त्यसको बादमा एउटा हुन्छ तपाईको indigenous kingdom or native kingdom. के रे पोस्ट मोर्यन फेज दुईटा चिज पढ्नुपर्छ हामीले. एउटा तपाईको फरेन स्टेट्स लाई लिएर र अर्को एउटा फरेन स्टेट्स लाई, अर्को तपाईको इन्डिजिनस किंगडम. So first let us just talk about foreign states. यो अलिकति तपाईको कन्फ्युजिङ हुन सक्छ. एकदम फ्याक्चुअली जान्छु म, कुनै कन्सेप्चुअली दिन्दैन, एकदम फ्याक्चुअल दिन्छु. जति आउन सक्छ एक्जाममा त्यो रिलेटेड म यसलाई कभर गर्नेछु. दैट इज ड्युरिङ दिस फेज many foreigners came to India and established foreign kingdom. मैले अघि भने पोस्ट मौर्य फेज आफ्टर द एन्ड अफ द मौर्यन एम्पायर कसरी एन्ड भयो भन्दा बृहद्रथ द लास्ट रुलर killed by Pushyamitra Shunga and Shunga dynasty was established. This पश्चात simultaneously foreign states हरु पनि आयो, that is foreign invasions हरु आयो, and when foreign invasion आयो they started establishing their kingdoms. अनि त्यही किंगडम मा चाहिँ के छ भन्दा first to attack India post Maurya. First to attack India was अघि हाम्रो के थियो भन्दा Iranians and the Persians. The first ruler was को भन्दा Cyrus थियो, हिजो हामीले पढेको थियौं, Cyrus थियो. त्यसपछि second was Darius one. The second foreign invasion was by the Alexander, that is Greece or the Macedonia. Ra first to attack India post Maurya. Maurya, that is Mauryan Empire, Chandragupta Maurya को Mauryan Empire पछाडि चाहिँ first invasion चाहिँ कस्तो थियो भन्दा चाहिँ Indo-Greeks. Who is the founder of the Indo-Greeks भन्दा चाहिँ Demetrius. यो इम्पोर्टेन्ट छ. Indo-Greeks founder Demetrius. Important king याद गर्नुस् को भन्दा चाहिँ Menander, Milinda. Referred in a Buddhist book. What is the name of the Buddhist book? Milind Panno. Milinda Panno. Milind Panno मा चाहिँ के छ भन्दा चाहिँ यो मिलिन्दा या फिर यो मिनान्डर को चाहिँ अलिकति तपाईको वर्णन या डिस्क्रिप्सन पढ्नु. यसमा चाहिँ के भन्दा चाहिँ क्वेशन्स आस्क्ड बाइ द मिलिन्द पन्नु चाहिँ के हो भन्दा चाहिँ क्वेशन्स आस्क्ड बाइ द मिलिन्दा and answered by the Buddhist monk Nagasena. है कोले गरेको हुन्छ नागासेना. What is मिलिन्द पन्नु भन्दा चाहिँ मिनान्डर या फिर मिलिन्दाले चाहिँ क्वेशन सोधेको हुन्छ र त्यसको आन्सर चाहिँ कोले दिएको हुन्छ नागासेना बुद्धिस्ट मङ्कले दिएको हुन्छ. सो त्यसको रेफरेन्स चाहिँ हामीले केमा पाउँछ भन्दा चाहिँ मिलिन्द पन्नु. यो इम्पोर्टेन्ट याद गर्नुहोस् तपाईले, यहाँनिर छैन तर म भन्छु रेफर्ड इन बुद्धिस्ट बुक. व्हाट इज द नेम अफ द बुक भन्दा इट इज अ मिलिन्द पन्नु इन विच क्वेशन इज आस्क्ड बाइ द मिनान्डर अफ द मिलिन्दा एन्ड आन्सर्ड बाइ द नागासेना. सो आफ्टर इन्डो ग्रीक्स चाहिँ को आयो भन्दा साका आयो और साइथियन्स. दे केम फ्रम सेन्ट्रल एसिया. द फाउन्डर अफ साका वाज मोगा और द मेयस. को रहेछ साकाको फाउन्डर चाहिँ को भन्दा साइथियन्स भन्छ. साइथियन्सको फाउन्डर चाहिँ को मोगा पनि भन्छ. आफ्टर साकाबाट चाहिँ को आयो भन्दा पार्थियन्स आयो. पार्थियन्स चाहिँ के भन्छ भन्दा दे वेयर फ्रम इरान और द पर्सिया. सो पार्थियन्सको फाउन्डर को भन्दा चाहिँ भोनुन. इम्पोर्टेन्ट किङ चाहिँ को रहेछ भन्दा गोन्डाफिरन्स. र यही टाइममा चाहिँ के भन्दा न्यू रिलिजन केम टु इन्डिया, द्याट इज क्रिस्टियनिटी यही रिजनमा आयो. द्याट इज फर्स्टमा त के भयो भन्दा चाहिँ इन्डो ग्रीक्स आयो. इन्डो ग्रीक्सको फाउन्डर को थियो भन्दा डेमेट्रस र इम्पोर्टेन्ट किङ चाहिँ के पढ्नुपर्छ तपाईँले भन्दाखेरि चाहिँ तपाईँले मिलिन्द पन्नु या मिनान्डर पढ्नुपर्छ. त्यसको बादमा इन्डो ग्रीक्स पछि साका आयो. साकाको फाउन्डर को भन्दा चाहिँ भोनुन है. साइथियन्स पनि भन्छ, साका द्याट इज भोनन. र भोनन
मोगा अर्मियोस सरी मेगा अर्मियोस हो र आफ्टर साका हु केम पार्थियन्स आयो पार्थियन्सको फाउन्डर चाहिँ को हो भन्दा तपाईँको वोनन र इम्पोर्टेन्ट किङ चाहिँ को गोन्डोफेन यही टाइममा चाहिँ क्रिस्टियानिटी इमर्ज भएर आयो र आफ्टर पार्थियन्स केम युची ट्राइब यो युची ट्राइब चाहिँ कहाँको भन्दा नर्थ वेस्ट पार्ट अफ चाइना नर्थ वेस्ट पार्ट अफ चाइनाको ट्राइब आयो द्याट इज युची ट्राइब एन्ड कल्ड देमसेल्फ एज खुसानास यो जुन चाहिँ पार्थियन्स पछि युची ट्राइब आयो वेयर आर दे फ्रम नर्थ वेस्ट पार्ट अफ चाइनाबाट युची ट्राइब आयो एन्ड दे कल देमसेल्फ खुसाना वान अफ द मोस्ट इम्पोर्टेन्ट रुलर अफ खुसाना इज कनिष्क र कनिष्कको एडिक पनि छ के हो भन्दा राबाटिक इन्स्क्रिप्सन है र फाउन्डर अफ तपाईँको युची ट्राइब द्याट इज खुसानास चाहिँ को हो भन्दा चाहिँ खाटफिस वान इम्पोर्टेन्ट रुलर इज कनिष्क है सो दिस आर द फरेन स्टेट्स र अर्को चाहिँ हो तपाईँको इन्डिजिनियस सो आफ्टर the Mauryan Empire तपाईँको सेन्ट्रल इन्डिया डेकन इन्डिया इस्टर्न इन्डिया वेयर रुल्ड बाई द इन्डिजिनियस किङडम स्ल्यास रुलर्स नर्थ वेस्टर्न पार्ट अफ इन्डिया वाज रुल्ड बाई फरेनर्स यो याद गर्नुहोस् तपाईँले नर्थ वेस्टर्न पार्ट अफ इन्डिया अघि भने किन नर्थ वेस्ट पार्ट अफ इन्डिया भनेर हिजोको क्लासमा सरी हिजोको क्लासमा डिस्कस कि नर्थ वेस्टर्न पार्ट अफ इन्डियाबाट चाहिँ किन एट्याक भयो भनेर सो यहाँबाट इन्फरेन्स पाउनुहुन्छ कि नर्थ वेस्टर्न पार्ट अफ इन्डिया वाज रुल्ड बाई फरेनर्स was ruled by foreigners and central India or Deccan India or Eastern India was ruled by indigenous kingdom or Indian rulers. Central India, Deccan India, Northern India चाहिँ कसले रुल गरेको छ indigenous kingdom ले या फिर Indian rulers ले नर्थ वेस्टर्न पार्ट अफ इन्डिया तपाईँको इन्डो ग्रिक्स त्यसको साका और साइथियन पाथियन्स र तपाईँको के हो भन्दाखेरि तपाईँको के आयो अर्को खुसानाजहरू आयो र इन्डियामा चाहिँ इन्डिजिनियस किङडम के भनेको चाहिँ मौर्यस पछि बृहद्रथलाई कसले मान्यो पुष्यमित्र सुङ्गा आयो सुङ्गाबाट के आयो भन्दाखेरि कान्वाबाट छेदीबाट सतवाहनास है लेट्स सी अबाउट दिस थिङ के भएर आफ्टर मौर्यास पछि चाहिँ को आयो भन्दाखेरि तपाईँको सुङ्गा आयो फाउन्डेड बाइ सुङ्गा डाइनेस्टी द्याट इज पुष्यमित्र सुङ्गाको फर्स्ट क्यापिटल वाज पाटलिपुत्र एन्ड सेकेन्ड क्यापिटल वाज विदिशा सो सुङ्गाको वाट was the first capital of Sunga भनेको चाहिँ पाटलिपुत्र र सेकेन्ड क्यापिटल अफ सुङ्गा वाज तपाईँको विदिशा र आफ्टर सुङ्गा कान्वा डाइनेस्टी केम टु पावर द्याट इज फाउन्डेड बाई को भनेको चाहिँ वासुदेव कान्वा र आफ्टर कान्वा छेदी किङडम इमर्ज र कान्वा पछि के आयो छेदी किङडम आयो र मोस्ट पावरफुल छेदी किङ वाज खारवेला सो खारवेला प्याट्रोनाइज जैनिजम अघि भने मैले जैनिजम प्याट्रोनाइज कसले गर्यो भन्दाखेरि एउटा चन्द्रगुप्त मौर्य हि बिकेम अ बुद्ध जैन मङ्क सरी जैनिजम कसले प्याट्रोनाइज गरेको चन्द्रगुप्त मौर्य हि प्याट्रोनाइज जैनिजम र हि कमिटेड सन्थारा श्रवणबेलगोला कर्नाटकामा अर्को इम्पोर्टेन्ट रुलर हु प्याट्रोनाइज जैनिजम इज खारवेला सो खारवेलाको एडिक चाहिँ के भन्दा एडिक अफ खारवेला इज हात्ती गुम्फा एडिक कहाँनिर एडिक छ भनेको चाहिँ हात्ती गुम्फा एडिक इन उडिसा किन हात्ती गुम्फा एडिक भनेको चाहिँ भन्दाखेरि किनभने त्यो एडिक चाहिँ त्यो तपाईँको एलिफेन्ट केभ्सहरूमा चाहिँ पाउँछ त्यसमा चाहिँ हात्ती गुम्फा एडिक सो आफ्टर छेदी सतवाना किङडम इमर्ज इन द वेस्टर्न डेक्कन एरिया सो सतवानाको इम्पोर्टेन्ट फिचर के छ भन्दा स्टार्टेड अ प्र्याक्टिस अफ न्यू प्र्याक्टिस कल्ड प्र्याक्टिस अफ ल्यान्ड ग्रान्ट्सहरू प्र्याक्टिस गर्नु द्याट इज फ्युडल लर्ड्स सामन्तवादाहरू बढेर गयो फ्युडल लर्ड्स भन्छ फ्युडल लर्ड्स र सामन्तवादीहरू बढेर गयो त्यसको बादमा चाहिँ सातवानाको फाउन्डर चाहिँ को भन्दाखेरि सिमुका वाज द फाउन्डर अफ द सतवाना डाइनेस्टी र गौतमी शतकर्णी वाज द ग्रेटेस्ट रुलर अफ दिस डाइनेस्टी दिस आर सम अफ द फ्याक्चुअल डिटेल्स एक दुईपल्ट हेर्नु भने तपाईँले मजाले आउँछ है सो इभन देन अलिकति तपाईँलाई समरीको लागि के भयो भनेको चाहिँ पोस्ट मौर्य पछि चाहिँ अलिकति समरीको लागि है पोस्ट मौर्य पछि के भयो भनेको दुईटा जग्गामा किङ यो नर्थ वेस्ट पार्ट अफ इन्डियामा चाहिँ के भयो भन्दाखेरि देयर वाज फरेन रुल्सहरू फरेन किङडम्सहरू आयो र तपाईँको सेन्ट्रल इन्डिया नर्दर्न इन्डियामा चाहिँ के भयो भन्दाखेरि तपाईँको इन्डिजिनियस किङडम्सहरू आयो र नर्थ वेस्टर्न इन्डियामा चाहिँ फरेन किङडम्सहरू चाहिँ के थियो भन्दाखेरि फर्स्टमा चाहिँ इन्डो ग्रिक्सको रुलर फर्स्ट फाउन्डर चाहिँ को थियो डेमेट्रस र अर्को इम्पोर्टेन्ट रुलर वाज मिलिन्दा अर मिनान्डर यसो चाहिँ केमा रेफरेन्स पाउँछ भन्दाखेरि मिलिन्द भन्नेमा रेफरेन्स पाउँछ द्याट इज बुद्धिस्ट टेक्स्ट है
त्यस पश्चात अर्को के भन्छ भन्दा चाहिँ इन्डो ग्रिक्स पछि चाहिँ के आउँछ भन्दाखेरि चाहिँ तपाईँको साकाज आउँछ, अल्सो कल्ड एज साइथियन्स भन्छ। त्यसको बादमा के आउँछ भन्दाखेरि तपाईँको यसको फाउन्डर चाहिँ के मोगा और मेयस है। त्यसको बादमा तपाईँको के आउँछ भन्दाखेरि चाहिँ पार्थियन्स आउँछ। पार्थियन्सको फाउन्डर के हो भन्दाखेरि चाहिँ तपाईँको बोनोन। सो इम्पोर्टेन्ट रुल गोन्डा फेरेन्स हो, तर यही टाइममा चाहिँ के भन्छ क्रिस्चियनिटी इमर्ज हुन्छ इन इन्डिया। त्यसले पार्थियन्स पछि चाहिँ युची ट्राइब आउँछ। कहाँबाट भन्दाखेरि चाहिँ नर्थ वेस्ट पार्ट अफ चाइनाबाट चाहिँ युची ट्राइब आउँछ एन्ड दे कल्ड देमसेल्फ खुसानास भनेर बोलाउँछ। सो खुसानास जब आउँछ, खुसानासको फर्स्ट रुलर चाहिँ को या फिर फाउन्डर चाहिँ को भन्दाखेरि चाहिँ खाटफिस वान र मोस्ट इम्पोर्टेन्ट रुलर चाहिँ कनिष्का। जब कनिष्का आउँछ यु निड टु नो कि सरी है, जब पनि तपाईँको कनिष्का आउँछ, यु निड टु नो कि 78 एडी र साका एरा। कनिष्का वाज एन इम्पोर्टेन्ट के रुलर है, कुसाना रुलर्स। सो एउटा इम्पोर्टेन्ट एस्पेक्ट के हुन्छ, फर्स्ट गोल्ड कोइन्स वेयर इस्युड बाई को भन्दाखेरि चाहिँ इन्डो ग्रिक्स। यो याद गरेर राख्नुहोस् तपाईँले कि फर्स्ट गोल्ड कोइन्स वेयर इस्युड बाई को भन्दाखेरि चाहिँ इन्डो ग्रिक्स है। सो दिस वाज अबाउट यो फरेन किङडम द्याट इज नर्थ वेस्ट पार्ट अफ इन्डियामा रुल गर्थ्यो र फर्स्ट इन्डो ग्रिक्स द्याट इज डेमेट्रस, साका अर द साइथियन्स द्याट इज मोगा अर मियस फाउन्डर, पार्थियन्सको वोनन थियो, युची ट्राइबको फाउन्डर कुसानास भन्थ्यो, त्यसलाई चाहिँ को भन्दा खाटफिस वान, इम्पोर्टेन्ट कनिष्क है। सो दिस वाज अबाउट द फरेन किङडम। र इन्डिजिनियस किङडमहरूमा चाहिँ तपाईँको के थियो भन्दाखेरि चाहिँ इन्डिजिनियस किङडममा तपाईँको मौर्यस थियो, फाउन्डर को भन्दाखेरि चन्द्रगुप्त मौर्य, र सुङ्गाको पुष्यमित्र सुङ्गा थियो, र कान्वाको तपाईँले के हो भन्दा वसुदेव कान्वाको फाउन्डर को भन्दाखेरि यहाँनिर लेखिदिन्छु, चन्द्रगुप्त मौर्य, सुङ्गाको को भन्दा पुष्यमित्र सुङ्गा, र कान्वाको को वासुदेव कान्वा। त्यसको छेदीको इम्पोर्टेन्ट रुलर चाहिँ को भन्दा खारवेला। यो खारवेलाले के प्याट्रोनाइज गर्यो, जैनिजमलाई प्याट्रोनाइज गर्यो है। खारवेलाले के प्याट्रोनाइज गर्यो, जैनिजमलाई प्याट्रोनाइज गर्यो। यसको इन्स्क्रिप्सन चाहिँ केमा पाउँछ भन्दा हात्ती गुम्फा इन्स्क्रिप्सन। र सातावाहनास चाहिँ कसले फाउन्ड गरेको, सिमुका वाज द फाउन्डर अफ सातावाहना डाइनेस्टी। एन्ड सातावाहनासको इम्पोर्टेन्ट एस्पेक्ट के छ भन्दाखेरि दे स्टार्टेड द प्र्याक्टिस अफ ल्यान्ड ग्रान्ट्स है। आफ्नो किङडम कन्कर गर्थ्यो, तर त्यो किङडम कन्कर गरेर दे डिड नट टेक अवे द किङडम्स। त्यो किङडम्सलाई आफूले रुल गरेन, इन्स्टेड त्यो किङडममा जसलाई जित्यो, सपोज ए को किङडम छ अरे, त्यसमा सातावाहनासले गएर चाहिँ ए को किङडमलाई जित्यो अरे, त्यो ए को किङडम आफूले हत्याएन, तर इन्स्टेड ए को किङडम एलाई नै रुल गर्नु दियो, तर सम part of collection of revenue he had to surrender to Satavahana. So this was practice of land grants or Samantavada or feudal lords भन्ने emergenceहरू यही चिज यही सतवाहनासको टाइमदेखि नै आयो है। So Satavahana started new practice called practice of land grants. They did not he conquered the kingdom, but he did not rule the kingdom. Instead, he gave the kingdom to the ruler and collected tax or heavy revenue from these areas. Right? So Gautami Putra Satakani was one of the most important ruler of Satavahanas. Right? So that's all for today. आजको लागि यति नै। सो आज हामीले त्यही डिस्कस गऱ्यौँ कि पोस्ट मौर्य पिरियडमा के थियो, राइज अफ द मौर्यन कस्तो थियो, दुईटा रिजनमा द्याट इज नर्थ वेस्ट पार्ट अफ इन्डिया फरेन रुल र अरू सेन्ट्रल नर्दर्न इन्डियामा, साउदर्न इन्डियामा तपाईँको वेस्टर्न इन्डियामा तपाईँको कसको रुल भन्दाखेरि हामीले इन्डियन किङडमको रुल देख्यौँ। सो द्याट्स अल फर टुडे। यसको पिडिएफ तपाईँले टेलिग्राम च्यानलमै पाउनुहुनेछ। सो त्यहाँबाट तपाईँले लानुहोस्, यो नोट्सलाई रेफर गर्न सक्नुहुनेछ। So that's all for today. Thank you for being part of ACOL, a transformative journey towards achieving the best. Thank you.